देश गृहमन्त्री भएका बेला उहाँ बिरामी परेको होइन उहाँ फरार अभियुक्तका रूपमा हामीले खोजी गरेका थियौँ उहाँको सालोले भारतमा रहेको उहाँको नातादार नातेदार सहितले मलाई तस्विर त्यतिखेरको मैले सूचनाको गोपनीयतालाई मध्यनजर राख्दै मैले नाम लिन मिल्दैन भागेर जानुभएको ठाउँ त्यहाँको प्रहरीले लिएको नियन्त्रणमा लिएको तस्विर सहित छ सम्बन्धित निकायलाई ले, म यो उपलब्ध गराउन सक्छु एउटा फरार अभियुक्तलाई भागेको व्यक्तिलाई बिरामी भनेर करार गर्ने हो भने लोकतन्त्रको लागि योभन्दा ठुलो मजाक केही पनि हुँदैन राजनीतिको नाममा लाजनीति चाहिँ कमसेकम यो सदनमा नचलोस् यसलाई म सचेत गराउन चाहन्छु माननीय सदस्य रवि लामी सानेले के राख्नुहुन्छ छोटो समयमा राख्नुहोस् सामान्य सभामुख महोदय यो विषय मेरा लागि अत्यन्त पेचिलो विषय हो किनकि यसै विषयलाई लिएर अत्यन्त धेरै आलोचना खेपेको छु म सम्मानित सदन समक्ष यो जानकारी दिन चाहन्छु कि म गृहमन्त्री भएका बेला उहाँ बिरामी परेको होइन उहाँ फरार अभियुक्तको रूपमा हामीले खोजी गरेका थियौँ उहाँ फरार अभियुक्त हो उहाँ भएको अभियुक्त हो र उहाँको खोजी गरिरहँदा उहाँको सालोले भारतमा रहेको उहाँको नातादार नातेदार सहितले मलाई तस्विर त्यतिखेरको मैले सूचनाको गोपनीयतालाई मध्यनजर राख्दै मैले नाम लिन मिल्दैन ना। तर मसँग उहाँ भागेर जानुभएको ठाउँ त्यहाँको प्रहरीले लिएको नियन्त्रणमा लिएको तस्विर सहित छ सम्बन्धित निकायलाई म यो उपलब्ध गराउन सक्छु मैले यसलाई सार्वजनिक गर्न मिल्दैन त्यसकारणले यो गरिमामय संसदले एउटा फरार अभियुक्तलाई भागेको व्यक्तिलाई बिरामी भनेर करार गर्ने हो भने लोकतन्त्रको लागि योभन्दा ठुलो मजाक केही पनि हुँदैन यो हास्यास्पद श्रृङ्खला बन्द गर्नुपर्छ एउटा कुरा सम्मान्य सभामुख महोदय मार्फत म जानकारी गराउन चाहन्छु कि अब नयाँ पुस्ताका राजनीतिज्ञहरू पनि राजनीतिमा आएका छन् अब राजनीतिको नाममा लाजनीति चाहिँ कम, कम यो सदनमा नचलोस् यसलाई म सचेत गराउन चाहन्छु र अन्य बिरामी साथीहरू जो हुनुहुन्छ उहाँहरूप्रति हाम्रो सद्भाव छ उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको हामीले कामना गरिरहँदा हाम्रो भित्र हृदयबाट हाम्रा साथीहरूलाई हामीले स्वास्थ्य लाभको कामना गरिरहँदा हाम्रो कामना फरारो अभियुक्तमाथि नजाओस् म गम्भीर रूपमा यसको ध्यान आकर्षण गराउन चाहन्छु र यसमाथि सभा मुख छानबिन समिति गठन हुने अथवा केही विशेष रुलिङ सामान्य सभामुखबाट हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु यो गम्भीर विषय हो र सदनले यस्ता फरार अभियुक्तहरूलाई बिरामीको संज्ञा दिएर बिरामी करार दिएर यो भद्दा मजाक आगामी दिनमा पनि कहिले नग नगरोस् र यसलाई अत्यन्त गम्भीरतापूर्वक रेकर्डमा संसदले राखोस् यही निवेदन गर्न चाहन्छु धन्यवाद अब माननीय श्री माधव सापकोटा सात मिनेट सम्माननीय सब सभामुख महोदय म सर्वप्रथम म र मेरो पार्टीको तर्फबाट भर्खरै सम्पन्न उपनिर्वाचनबाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मेरा मित्र रवि लामिछाने डाक्टर स्वर्णेम वाग्ले र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवजीलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु सभामुख महोदय र सबै मान्य सदस्यहरू बैसठी त्रिसठीको जनआन्दोलन चलिरहँदा म काठमाडौँ र सिन्धुपाल्चोको सिमाना नाङ्ले भारे भोटेचौर र शिवपुरीको एरियामा थिएँ मेरो काम त्यस क्षेत्रबाट युवाहरूलाई विद्यालयका परिपचय पत्रहरू बनाउँदै स्याउला लिएर जुलुसमा दिनकै युवा युवतीहरूलाई पठाउने भूमिका थियो मलाई एकजना आन्दोलनमै आएको भाइले कान्तिपुर पत्रिका किनेर लगिदिनु भएको थियो र शान्तिका दुईजना मध्ये एकजना नायक, एक नायक गिरिजाप्रसाद कोइरालाको टाउको फुटेको ठुलो फोटो कान्तिपुरले छापेको थियो र त्यसबेला मैले हेरेको थिएँ पढेको थिएँ र अहिले मलाई सदनको बहसहरू सुन्दै गर्दा ती विषयहरू झलझल्ती जल आइराखेको छ र यो कुरा पनि मलाई झल्झल्ती जल सम्झना आइराखेको छ र तपाईँहरू सबैलाई म एकचोटि सम्झना दिलाउन चाहन्छु राजाले हाम्रो व्यवस्थालाई हमला गरे आक्रमण गरे सभामुख त्यस बेलाको शक्तिसँग ढल्नुभयो उपसभामुख तत्कालीन चित्रलेखा यादवले नारायणहिटीको हिटीको अगाडिपट्टि संसदको सञ्चालन गर्नुभयो र यो व्यवस्था आयो अहिले हामी यहाँ यसरी बहस गरिराखेका छौँ हामीलाई तपाईँलाई सबैलाई यो बहस गर्नका लागि तिनै लडाकुहरूले लडेर स्याउला बोकेर र बन्दुक बोकेर ल्याएको व्यवस्था हो दुई लाख रुपियाँले मान्छेको केही गुजारा चल्दैन तर तपाईँ फेरि म तपाईँलाई दोहोऱ्याएर भन्न चाहन्छु गिर्जाबाबुको टाउको फुटेको कान्तिपुर खोजेर हेर्नुहोस् चित्रलेखा यादवले नारायण हिटीको अगाडिपट्टि सञ्चालन गरेको संसदको एकचोटि सबैले दृश्य एकचोटि सम्झना गरौँ स्मरण गरौँ तपाईँको दुई लाख पैसाले युद्ध लडेर आएका महान लडाकुहरू युद्ध योद्धाहरूलाई जसले वीरताको गाथा कोरे जसले वीरताको सङ्कल्प गरे जसले यो सिँगै व्यवस्था परिवर्तनका लागि बलिदान गर्नका लागि तयार भए तपाईँ तिलाई अपमान गर्ने यही हो तपाईँ अस्ति भर्खर नारायण हिटी अगाडिपट्टि गरेका सङ्घर्ष रत्नपारको वरिपरि गिर्जाबाउको टाउको फुटाएको कुरा सजिलै बिर्सने यही हो राजनीतिक धर्म यही हो संस्कार संस्कृति त्यसैले म गम्भीरतापूर्वक तपाईँहरूलाई भन्न चाहन्छु दुई लाख ठुलो मूल्य होइन मानिसहरूको हुर्मत लिने जो शरीरमा गोली बोकेर हिँडेको छ केही दिन अगाडि म प्रधानमन्त्री कार्यालयमा थिएँ दिलमाया मगर दैलेखको हुनुहुँदो रहेछ अमृता रावल जुम्लाको हुनु रहेछ र केही समय अगाडि पाटन हस्पिटलमा उहाँको अपरेसन भएको इन्फेक्सन भएका कारण उहाँको पुरै पिप बगिराखेको थियो र उपचार गर्न सकेन भनेर गुवाँ गुवाँ रोइराख्नु भएको थियो प्रधानमन्त्री कार्यालयमा त्यो हेरेर म पनि रुनु बाहेक रुनुबाहेकहरू केही गर्न सकिनँ अपमान गर्ने यो व्यवस्था जसले ल्यायो त्यसका लागि अपमान गर्ने कसैलाई छुट छैन यति कुरा म डाँको छोडेर मान्य सदस्यहरूलाई सम्मान्य सभामुखलाई मैले भनेको होइन यो कुरा अहिले अयोग्य लडाकुको विषय जे उठेको छ व्यवस्थापिका संसदको बैठक दुई हजार तिहत्तर साल जेठ पन्ध्र गते शनिबार माननीय अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष दुई हजार तिहत्तर चौरात्तरको बजेट वक्तव्यमा व्यवस्था गरिएको थियो त्यो बजेट वक्तव्यको उन्नाइस नम्बर बुधा म एकचोटि सम्मानित सभा मार्फ सभालाई पढेर सुनाउन चाहन्छु उन्नाइस नम्बर बुधामा भनिएको छ शहीद एवं बेपत्ता पारिएका सदस्यहरूलाई घोषित रु पाँच लाखमध्येको बाँकी रकम उपलब्ध गराउन आवश्यक बजेटको व्यवस्था गरेको छु द्वन्द्वकालको अयोग्य लडाकुहरू र स्वैच्छिक अवकाशमा गएका लडाकुहरूमध्ये राहत लिन बाँकीलाई रु दुई लाख उपलब्ध गराउन बजेटको व्यवस्था गरेको छु मान्य विष्णु पौडेल भर्खरै निस्कन भयो बजेट वक्तव्यको उन्नाइस नम्बर बुदामा यो कुरा व्यवस्था गरिएको छ यसपछि एउटा मुद्दा पर्यो अदालतमा यसलाई चाहिँ बदर गरी पाउँ भनेर त्यसपछि यो विषय बिचमा थाति रहेर यो विषयले सार्थकता पाउन सकेन त्यसपछि हालै हालै सर्वोच्च अदालतबाट सरकारका नाममा अठत्तर साल फागुन एक गते एउटा आदेश आयो यो आदेश पनि म सम्मानित सभामा पढेर सुनाउन चाहन्छु कार्यक्रम कार्यान्वयनमा ल्याउने प्रयोजनले व्यवस्थापिका संसदमा प्रस्तुत भएको विधेयक मिति तिहत्तर चार एक गतेदेखि लागू हुने गरी जारी तिर तिहत्तर तिन तिसमा प्रमाणित भई विनियोजन ऐन त्रिहत्तर अन्तर्गत लडाकुहरूलाई जनै दुई दूर, जनै दुई लाखका रूपले व्यवस्था गर्ने गरी भनिएको तर ऋण निवेदक खारेज भए पनि शान्ति प्रक्रिया र विशेषतः सत्य न्याय र मेलमिलाप सम्बन्धी लक्ष्य नेपालको संविधानमा उल्लेख भए चाहिँ आगामी परिवर्तनका लागि जनताले गर्दै आएको त्याग र बलिदानको स्मरण गर्दै शहीद तथा बेपत्ता तथा पीडित नागरिकहरूको सम्मानसहित उनीहरूको हित सम्बर्धन गर्ने गरी उपलब्ध गराउन भनेर एउटा स अदालतले सरकारका नाममा यो पत्र पठायो यस पछाडि पुरानै बजेट वक्तव्य र अदालतको यो परिपत्र अनुसार अहिलेको सरकारले खाली कार्यविधि मात्रै विकास गर्न खोजेको हामी हावाका भरमा सत्य तथ्यको कुनै खोजबिन नगरिकन प्रतिक्रियाका भरमा अरूलाई आरोप र दोषारोपण मात्रै गरिराखेका छौँ त्यसैले म स्पष्ट पार्न चाहन्छु माननीय विष्णु पौडेलकै नेतृत्वमा ल्याइएको बजेट नीति तथा कार्यक्रम बजेट वक्तव्यको उन्नाइस नम्बरको बुदा अदालतले गरेको परिपत्र अनुसार कार्यविधि बनाउनका लागि मात्रै सरकारले अगाडि लगेको छ सिँगै सदन र देशलाई भ्रमित बनाउने र बदनाम तुल्याउने जे काम गरिएको छ म यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय सभामुखमा हुँदै मान्ने सदस्यहरू चालिसको दशक हामी पञ्चायतलाई धारे हात लगाएर गाली पचासको दशक हामी माओवादीलाई गाली गऱ्यौँ र साठी र सत्तरीको दशक सङ्क्रमणकाल भन्यौँ अब पचासको दशक कसलाई गाली गर्ने म प्रमुख प्रतिपक्षलाई भन्न चाहन्छु हिजोको जस्तो निरन्तरताको प्रतिपक्ष होइन नवीनतम नीति तथा कार्यक्रमहरू र अबको चालिस वर्ष पचास वर्ष हामी कसरी जान्छौँ नयाँ नयाँ कार्यक्रमहरू ल्याएर कार्यक्रम लागू गर्नका लागि सरकारलाई बाध्य तुल्यौँ न कि अर्काको अर्काको कद काटेर आफू अग्लो हुने अरूलाई हिलो छापेर आफू सुकिलो हुने जे परम्परावादी हाम्रो समाजमा भाष्यका रूपमा विकास भएको छ यसको अन्त्य गरेर नयाँ नीति कार्यक्रमहरूमा प्रतिस्पर्धा गर्ने सरकारलाई ती कार्यक्रम लागू गर्नका लागि बाध्य पार्नका लागि लागि परौँ धन्यवाद लाल सलाम धन्यवाद मान्नेज्यू